नमस्ते अनि तपाईहरुलाई मेरो पूर्व भ्रमणको चौथो भागमा स्वागत गर्दै छु। नेपालको अत्यन्तै सुन्दर पूर्व भ्रमण गर्ने क्रममा तपाईहरुलाई म यस भागमा धरानसरको सिद्रा माछा बजार अनि मनोरम भिल स्टेशन भेलेटार घुम्दै निश्चल अविरल पानी झरिरहने नमस्ते झरना त्यसपछि तमर खोलाको पुल तर्दै अनि एकैछिन पूर्वी नेपालको प्रमुख शहर धनकुटा बजार घुमी हिले पुगी त्यहाँको मिठो सेकुवा सेवन गरेको भिडियो लिएर प्रस्तुत हुँदैछु। आशा छ तपाईहरुलाई मेरो यो हिलेसम्मको यात्रा अवश्य मनपर्छ होला अनि कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद। जुस पराठा तरकारी होइन ससेज कर्नफ्लेक्स दुध चिया कफी मम्मी चाहिँ खानु पनि थालिसक्नु भयो है खानु थाल्नु भयो त ब्रेकफास्ट कस्तो लाग्यो मिठै छ राम्रै छ यो चाहिँ धरानको सिद्रा बजार रे आमालाई सिद्रा खुब खानु मन लागेको छ सिद्रा दिदी हुनुहुन्छ यो अब माछा चाहिँ सिद्रा चाहिँ के हाल्नुहुन्छ आमा पकाएर खाने सिद्रामा ए इस्कुसमा पनि हुन्छ टमाटर लाग्नुपर्छ आलुतिर पनि लायो हुन्छ जेमा पनि हुन्छ माछा त तितो बनाउनु पर्ने चिचा करेला खाइन्छ झन् यो त माछा पो सबै मिठो हुन्छ धरानसर महाभारत पर्वतको फेदमा पर्दछ। धरानसर फुस्रे बजार हुँदै विकसित भएको थियो। पहिले यही बाटो हुँदै पूर्वका तराई भूभागबाट धनकुटा अनि अन्य पूर्व पहाडी भेग मान्छेहरू हिँड्ने गर्थे रे। त्यही बेलादेखि यस ठाउँमा विभिन्न खोलाका सिद्रा माछा ल्याएर यस ठाउँमा बेच्ने गर्थे रे र अहिले पनि यस ठाउँमा सिद्रा माछा बेचिने गरिन्छ। यो माछा पूर्वेली पकवानमा विशेष गरी मसलाको रूपमा लिइन्छ। अनि यस ठाउँको विशेष सिद्रे माछा किनी हामीहरू कोशी राजमार्ग हुँदै भेडेटारतर्फ लाग्यौँ। अनि नमस्ते आज चाहिँ हामीहरू टक्क लगाएर धरानबाट पहिला भेडेटार त्यसपछि कहाँनिर नाना नमस्ते झर्ना होइन अनि धनकुटा त्यो अरुण तमरको पुल कहाँनिर हो त्यहाँ पनि पुग्छौँ अनि अन्तिममा गएर हिलेमा गएर चाहिँ टक्क लगाएर आज सेखुवा सुकुटी खाने अनि अलिअलि वेट घटाउने चाहिँ सोच गरेको छौँ होइन अनि पछाडि हामीसँग हुनुहुन्छ देखाऊ सल्ने क्यामेरा अब कोशी राजमार्ग 390 किलोमिटर लामो योजना गरिएको राजमार्ग हो। यो राजमार्ग नेपालको दक्षिण भारतदेखि उत्तर चीन जोडिने सबैभन्दा छोटो दूरी भएको राजमार्ग हो। यो राजमार्ग विराटनगरको रानीबाट सुरु भई सङ्खुवा सभाको किमा थाङ्कामा अन्त्य हुन्छ। तर अझै पनि यो राजमार्गको चीन जोडिने अन्तिम 14 किलोमिटरमध्ये 7 किलोमिटरको ट्र्याक खोल्न भने बाँकी नै रहेको रहेछ र यो ट्र्याक खोल्ने जिम्मा नेपाल सरकारले नेपाली सेनालाई दिएको रहेछ। अनि यही बाटो हुँदै हामीहरू धरानबाट भेलेटार पुग्यौँ अनि केही बेर भेलेटारमै घुम्यौँ। यो चाहिँ मेन भेलेटार बजार हो अहिले हामी आइपुगेको छौँ यहाँ रमाइलो छ यस्तो रहेछ भेलेटार बजार हेर्नुहोस् छुर्पीदेखि लिएर सबै किन्न पाइने रहेछ सागहरू कति राम्रो राम्रो इस्कुस पाउडीहरू इस्कुस भन्दा सागहरू लेखाउको साग जस्तो दामी दामी रहेछ भेलटारमा चाहिँ यहाँबाट चाहिँ जिप लाइन पनि रहेछ है भेलटार देवी स्थान जिप लाइन यहाँदेखि चट्टो लगेर चाहिँ त्यहाँ तल पुर्याउने रहेछ यो चाहिँ सिंह भेडा स्तम्भ रे यहाँ चाहिँ पहिला भेडा चढाउँथ्यो अरे अनि त्यही भएर यो ठाउँको नाम चाहिँ भेलटार भएको यहाँ चाहिँ एउटा पार्क जस्तो बनाइदिएको रहेछ भेलटारको भेडेटार कोशी प्रदेशको धनकुटा जिल्लामा पर्दछ। यस ठाउँमा सन् 1982मा धरान धनकुटा राजमार्गको निर्माण सकिएपछि बस्तीहरू सुरु भएको रहेछ।
भेरेटार सुनसरी र धनकुटा जिल्लाको सीमाना हो। करिब 4660 उचाइमा रहेको भेरेटार प्रमुख पर्यटकीय गन्तव्य पनि हो। यस ठाउँको अप्रत्याशित मौसमको कारणले एकै क्षणमा यहाँ बाक्लो कुहिरो लाग्ने गर्दछ भने अर्को क्षणमा मौसम सफा भई सुन्दर धरान सहर देख्न सकिने रहेछ। केही क्षण यस सुन्दर हिल स्टेशन भेरेटार घुमी हामीहरू आफ्नो गन्तव्य पुग्न पुनः कोशी राजमार्गतर्फ लाग्यौँ। कोशी राजमार्गका राम्रा अनि चिल्लाबाट हुँदै अनि सुन्दर प्रकृतिको दृश्यावलोकन गर्दै हामीहरू नमस्ते झरना आइपुग्यौँ र नमस्ते झरना हेर्न पनि केही बेर रोकियौँ। अब अहिले चाहिँ हामीहरू सबै यो नमस्ते झरनाको लागि जाँदैछौँ। पछाडिबाट दिदीहरू आउँदै हुनुहुन्छ है। नमस्ते झरना आइपुगेको छौँ। सिम सुवा नमस्ते झरना प्रवेशद्वार अब यतापट्टि छिर्दैछौँ। अब एकछिन उकाल लाग्नुपर्ने रहेछ यहाँबाट है। र यहाँ चाहिँ अब यो झरना संरक्षण समितिले चाहिँ पेय पदार्थहरू माथि राख्नु नदिएको चाहिँ ठिक हो। माथि फोहोर गर्नुभयो नि, यति सुन्दर ठाउँमा आएर फोहोर गऱ्यो भने राम्रो हुन्छ। स्वदेशी नागरिकलाई प्रति व्यक्ति 40 रुपियाँ पर्ने रहेछ अनि सार्क मुलुकालाई 73 रुपियाँ, अन्य मुलुकालाई 205 रुपियाँ। अहिले चाहिँ अब हामी नमस्ते झरनाको इन्ट्रान्समा आइसकेका छौँ। यसरी नेपालको झरना राखेर राम्ररी स्वागत गरिएको रहेछ। ल हेर्नुहोस् त, यहाँ आउँदाखेरि प्रकृतिमा देख्नु पाउँदाखेरि, प्रकृतिका स्वरहरू सुन्न पाउँदाखेरि छुट्टै आनन्द मिलिरहेको छ। साँच्चै भन्नुपर्दा नेपाल एकदम सुन्दर आनन्द देश हो है। तर यहाँको राजनीतिज्ञहरूको पोलिसीले गर्दाखेरि चाहिँ देश बन्न नसकेको देख्दा अलिकति दुःख लाग्छ। अहिले त हामी नमस्ते झर्न आइपुगेका छौँ। काठमाडौँमा हिँड्ने बानी नभएर होला एकदम सास फुलिएको छ अहिले। अनि तर यति राम्रो सुन्दर झर्ना आउँदाखेरि सबै थकानलाई हामी बिर्सिसकेका छौँ। एकदम सुन्दर रहेछ नमस्ते झर्ना। ठ्याक्क यहाँ हाम्रो भेनाजु पनि हुनुहुँदो रहेछ। भेनाजु ठ्याक्क हुनुहुँदो रहेछ। अनि भेनाजु यहाँ कति हो तपाईँहरू बस्नुभएको? म चाहिँ यहाँको सुरुवात गर्ने नै यहाँको अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष। 2009 चाहिँ कन्टिन्यू यहीँ यसो यसो होटल व्यवसाय गर्दै यो यसलाई चाहिँ व्यवस्थित गर्दै। ए अनि यहाँ खास नमस्ते झर्ना चाहिँ नाम कसरी भयो त भेनाजी? कसरी फेमस गर्यो? यो चाहिँ पहिला त एउटा सानो खोला हो, सिमसुवा खोला भन्छ नि हजुर। त्यहाँदेखि चाहिँ बिस्तारै चाहिँ हामीले यसलाई पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने सोच लिएर आफै लागि परेर बाटो खन्दै गइयो हजुर। त्यहाँदेखि पछि चाहिँ राज्यको पनि लगानी भयो। अहिले त नेपाल सरकारले यहाँबाट 44 लाख रुपियाँ वर्षको इन्कम हुन्छ हाम्रो साँगुडीगढी गाउँपालिकालाई। ए हो र, यहाँबाट त टिकट उठाएर त्यति जान्छ। त्यसमा तपाईँहरूलाई नेपालीलाई 40 रुपियाँ लियो होला नि हजुर हजुर। नेपालीलाई 40, इन्डियनलाई 75, युरोपियनहरूलाई त्यही अनुसारहरू छ। ए अनि भेनाजु, अनि यो के अरे यो सबै यो बाटो त्यहाँ माथिसम्म राम्रो बनाउनु भएको तपाईँहरूले, यो समितिले बनाएको? यही समिति, यो नमस्ते नेपाल सरकारले त भएको होला। यो समितिले केही मातहतमा नेपाल सरकारले पनि केही लगानी गरेका छ। ए हजुर, ठुलो खुसी लाग्यो। अब जताततै जाँदा पनि हाम्रो आफन्तहरू भेट्नु पाउँदा खुसी लागेको छ। यति सुन्दर नमस्ते झरनामा पुग्दा एकदमै खुसी लाग्यो। अनि त्यहाँको चिसो पानीको स्पर्शले उकालो चढ्दाको दुःख सबै बिर्साइदियो। सफा अनि झरझर झरिरहने 80 मिटर उचाइ भएको झरना देख्दा मन निकै आनन्द थियो। त्यसपछि केही बेर सुन्दर नमस्ते झरनाको दृश्यावलोकन गरेपछि हामीहरू त्यहाँबाट निस्क्यौँ। स्वर्गमा गइन्छ भनिन्छ, स्वर्गमा गएको छ कि नर्कमा गएको छ? स्वर्ग भनेको हाम्रो, मैले मेरो सोचाइमा चाहिँ यही लोक हो स्वर्ग लोक भनेको। अर्को जो कस्ता कस्ता वैज्ञानिकहरूले मरेर के कस्तो कस्तो वैज्ञानिकहरू कस्तो कस्तो कुराहरू पत्ता लाग्छ, मरेर के हुन्छ भन्ने चाहिँ कुनै वैज्ञानिकले पनि पत्ता लगाएको छैन। लो अब त्यो भन्नु खोजेको मैले चाहिँ यहाँ र स्वर्ग चाहिँ यही यही लोक हो हाम्रो। कोशी राजमार्ग हुँदै अगाडि बढ्ने क्रममा नेपालको सुन्दर डाँडा काँडा हेर्दै हामीहरू तमर खोलाको पुलमा पुग्यौँ। बालापनमा धनकुटा हिले पिकनिक जाने बेलाको सम्झनाहरूले पनि मलाई यस पूर्व भ्रमण गर्न प्रोत्साहित गरेको थियो। त्यसैले म अहिले यस पुलमा पुग्दा एकदमै खुसी थिएँ। यो पुललाई तमर खोलामा अवस्थित मूलघाट पुल भनेर पनि चिनिन्छ। सन् 1979 निर्माण गरिएको यो पुल पहिलेको जस्तो सफा, मर्मत अनि रङ्गीन बनाइराखिएको रहेछ।
तर अहिले भने यो पुल उखु जुस अनि आपको लागि प्रख्यात रहेछ र यहाँको व्यवसायीहरूले यहाँको स्थानीय कृषि सामग्रीलाई बेच्नु हुने रहेछ र यो देख्दा मलाई निकै नै रमाइलो लाग्यो अझ हामी ट्याकलाएर तमोर खोलाको पुलमा आइपुगेको छौ पहिला ब्रिटिसले बनाइदिएको पुल हो है यहाँबाट यसरी हिँड्ने बाटो पनि छ यो चाहिँ यहाँको लोकल बजार रहेछ यहाँ चाहिँ उखु यो चाहिँ बयर रहेछ अमला गोलगडा बेच्नु हुने रहेछ बस आउने बित्तिकै गाडी आउने बित्तिकै आफ्नो यही उत्पादन भएको हिँड्दै थियो यही है एकदम मजाले उखुको डिस्प्ले हुन्छ अब म चाहिँ टक्क तमोर नदीमा आएर पुलमा आएर फ्रेस उखुको जुस खाएको मिठो भयो र यसरी चाहिँ दुधहरू देख्नु रहेछ उहाँहरूले कल आएर अब हामी यहाँबाट तमोर खोलाको पुल तर्दैछौँ यहाँ मजाले फ्रेस जुस खायो अनि अब यहाँबाट जाँदैछौँ निकै नै राम्रो बनाइदिएको यो पुल रहेछ अब यहाँबाट तर पारी तर्दैछौँ हाम्रो यात्रा राम्रो होस् खोला नालाले कस्तै रहेछ कलर गर्दो रहेछ है उहिलेदेखिको नै त्यस्तै राम्रो थियो राम्रो छ यो त धेरै स्याहार सम्भाल गर्दो रहेछ यहाँको मान्छेहरूले कति वर्ष अगाडि पनि यो पुल यस्तै नयाँ थियो अहिले पनि नयाँ छ जसले मर्मत गरे त्यसको त राम्रो हुने तमोर खोलाको यस मूलघाटको पुल तरी हामीहरू धनकुटातर्फ लाग्यौँ धनकुटा यहाँदेखि 17 किलोमिटरको दूरीमा रहेछ सन् 1963 धनकुटा बजार सम्पूर्ण उत्तरपूर्वी नेपालको लागि प्रशासनिक मुख्यालय थियो पूर्व पञ्चायत समयदेखि नै धनकुटा तुलनात्मक रूपमा प्रगतिशील समुदाय संस्कृति र शिक्षामा अग्रपङ्क्तिमा रहेको थियो साथमा धनकुटा पहिलेदेखि नै पर्यटकीय क्षेत्र पनि थियो सन् 1930 अघिदेखि नै धनकुटा बजारमा काठमाडौँको उपत्यका बाहिर अवस्थित नेपालको एकमात्र उच्च विद्यालय थियो त्यसबेला नेपालका पूर्वका विद्यार्थीहरू यस क्षेत्रमा उच्च विद्यालयको शिक्षा हासिल गर्न आउँथे अहिले पनि धनकुटा बजार कोशी राजमार्गमा अवस्थित पूर्व विकास क्षेत्रको प्रशासनिक मुख्यालय हो र यस क्षेत्रमा अहिले विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको कार्यालय पनि रहेको छ र धनकुटा बजारमा केही समय घुमेपछि हामीहरू त्यहाँबाट हिलेतर्फ लाग्यौँ आमा अब धनकुटा बजार आइपुग्नु भयो है पहिलाको धनकुटा बजार र अहिलेको भन्नुभयो भने के फरक छ पहिलाको त के थियो र केही छैन आजभन्दा कति वर्ष अगाडि अहिले त यस्तो राम्रो राम्रो कता कता के कता कता घुमियो के के गरियो त्यो त घरहरू पनि अब सबै पक्की भइसक्यो होइन पहिला कच्ची घरहरू पहिला त के थियो र केही छैन कच्ची मसिनो थियो झुक्रा झाँक्री धनकुटा बजार हिले बजार सबै मसिनो थियो उहिले उहिले आएको अब त्यो हाम्रो धनकुटा बजारको लोकल बिस्कुट धनकुटाको नरिवल बिस्कुट चाहिँ लोकल अरे यहाँको बजार चाहिँ सानो रहेछ अब काटो पनि टन्नै रहेछ अब हामी पहाडको घुमौरो बाटोमा लड्दै पढ्दै घुम्दै ओर्दै ऊ त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यो हिले बजार हो अब त्यहीँ पुग्नु पुग्न आँट्यौँ धनकुटा नगर हिले बजारमा तपाईँको हार्दिक स्वागत गर्दछौँ मैले चाहिँ अब हामी यहाँ हिलेको फेमस सुब्बा सेक्वा कर्नर आइपुगेको छौँ यो धुवा हेरेरै बास्नाले नै मगमग भोक लागिसक्यो होइन अनि अब यहाँबाट दामी सेक्वा खानेछौँ हामी हिलेमा आएर मासु त यसरी टक्क राखिरहेको रहेछ यसरी बनाउनु रहेछ सेक्वा यसरी बगाल सिक्वा बनाउने एउटा पोथीले पनि मजाले ओथारो बसिरहेको रहेछ पोथीले पनि अब चल्ला पार्ने हुने जस्तो अहिले टक्क लाएर चुप लाएर बसिरहेको छ कति गाह्रो छ है आमा हुन धेरै गाह्रो छ अब यहाँ टक्क लाएर खाजा पनि अर्डर गरिसकेको छौँ सबैजना निकै भोका जस्तो छ भुजिया पनि चिटिङ चट बनाउन आँटिसक्यो
Tungba juga kostum juga, nana. Ide mana? Feri tungba kain apa nih itu? Ini? Ide kayak bisa tuh nih bego. Ide kok bisa kayak nanti feri? Aduh, itu. Tungba juga. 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 Ileko sekwa ise jasa kasto rese na ma ileko sekwa chakha kasto lagyo ramro rese mitai ho chakhnu bho ileko sekwa ma pani chakhnu paryo timro ma chai tyo pani halnu huncha maja ko tyo khada juice maja le chot chot chicken pani aise jasa Sallal je chicken khaya cha. Khada chicken sallal. Chicken takkala khaya cha. Yo chai yaha ko sukuti le cha, famous sukuti. Aba yo chai yaha ko sukuti. Maja aaudai cha. Yesari yo college ma matrai pani yaha poldina cha. College ho chicken. Amai takut, Nara, Cok ma takai pun bahasa mami, toko sekwa khaira eh, sekwa khaira dar lakto, eh, mido sekwa, tra boli aja ami, potrima sekwa, sekwa hani bayi so, tea dehi ami decide gani kako sekwa ramu mido bana, ya ye sadi hamro hile sama kuyatra tapa yang harulai dekhaunu pauda nikai khusi lagyeko cha. बालापनमा धरानदेखि हिलेसम्मको पिकनिक यात्रा सानो भएकोले धेरै स्मरणमा रहन नसके पनि यसपालीको हिलेसम्मको यात्रा धेरै नै स्मरणीय हुनेछ। अब अर्को भागमा म तपाईहरुलाई पथरीको सोमबारी बजारमा गई त्यहाँको स्पेशल सेकुवा खाएको अनि कन्याम इलाम हुँदै नेपालको पूर्व सीमाना काकरे भित्ता पुगी आफन्तहरुसँगको भेटघाट लिएर प्रस्तुत हुनेछु। अनि अन्त्यमा धरान हिले र पथरी नेपालको पूर्व क्षेत्रमा कुन ठाउँको सेकुवा मिठो रहेछ भनी देखाउने छु। कृपया मेरो भिडियो हेरिरहनु होला र मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। अहिले चाहिँ हामी हिले बजारै गएको छौ। यसरी मेरो युट्युबको ब्लग हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद।